आज हामी 4 टाइपको रेस्टुरेन्टको बारेमा कुरा गर्नेछौँ। 4 प्रकारका रेस्टुरेन्टहरूको बारेमा केही कुराहरू सिक्नेछौँ, किनकि यो किन आवश्यक छ भने मित्रहरू, यो बेसिक नोलेज हो, यो बेसिक हैन ज्ञान हो। त्यसले गर्दाखेरि खाना सर्भ गर्ने रेस्टुरेन्टहरू कति प्रकारका हुन्छन्, फुड इस्टाब्लिसमेन्ट भनौँ, रेस्टुरेन्टहरू भनौँ, कति प्रकारका हुन्छन् भनेर जान्नु अति आवश्यक छ। त्यसैले यो विषयमा हामी छोटो कुरामा गर्नेछौँ। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला र लाइक शेयर कमेन्ट अवश्य पनि गर्नुहोला। सिधै हामी विषयमा प्रवेश गरौँ। हेर्नुहोस् मित्रहरू, हामीले खाना सर्भिस गर्ने रेस्टुरेन्टको स्टाइलको बारेमा जब हामी जान्दछौँ तब हाम्रो नलेज इन्क्रिज हुन्छ र हामी यो क्षेत्रमा हामी तपाईँ कुक बन्न चाहनुहुन्छ, तपाईँ सेफ बन्न चाहनुहुन्छ भने तपाईँको ब्याकग्राउन्ड, तपाईँको ब्याकअप नलेज अत्यन्तै स्ट्रङ हुन्छ। सबैभन्दा पहिला कस्तो टाइपको हुन्छ र कस्तो वर्गीकरणमा हुन्छ हैन, र वर्गीकरण पनि के को आधारमा हुन्छ, रेस्टुरेन्टको वर्गीकरण के को आधारमा हुन्छ, त्यहाँको पैसाको आधारमा हुन्छ, त्यहाँको फुड क्वालिटीको आधारमा हुन्छ, त्यहाँको इन्भाइरोमेन्टको आधारमा हुन्छ, त्यहाँ कस्तो खालको सर्भिस स्ट्यान्डर्ड छ त्यसको आधारमा हुन्छ, त्यसको वर्गीकरण हुन्छ हैन। यी सारा कुराहरू चाहिँ डिपेन्ड अन द रेस्टुरेन्ट हैन, रेस्टुरेन्टमा भर पर्छ कस्तो खालको हो भनेर, त्यहाँको सर्भिस कस्तो छ, त्यहाँको पैसा कतिको छ, त्यहाँको खाना कस्तो खालको छ, कुन टार्गेट मार्केटलाई चाहिँ त्यसले फोकस गरिरहेको छ, एसियन फुड हो कि हैन, युरोपियन हो, कन्टिनेन्टल फुड हो कि हैन, जापानिज फुड हो कि कस्तो खालको हैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो टाइपको रेस्टुरेन्ट हुन्छ फास्ट फुड एन्ड नो टेबल सर्भिस भन्ने यो प्रकारको रेस्टुरेन्टहरू हुन्छ। तपाईँ हामीले देखिरहेका छौँ। यस्तो खालको रेस्टुरेन्ट चाहिँ कस्तो हुन्छ भने तपाईँले कस्तो हुन्छ भने त्यहाँ तपाईँलाई गएर बस्ने टाइम हुँदैन, त्यहाँ तपाईँले गएर टेबलमा सर्भिस हुँदैन, तपाईँलाई त्यहाँ वेटरले आएर खानाको भए के खानुहुन्छ अरे मेनु देखाउँदैन, त्यहाँ तपाईँलाई हार्ट वार्म अरू सबै कुराहरू हस्पिटालिटीका प्रक्रियाहरू पुरा हुँदैन हैन। तर यसमा चाहिँ कस्तो हुन्छ, तपाईँ जाने, खाना रेडी हुन्छ, अर्डर गर्ने, पैसा तिर्ने, पिकअप गर्ने, खाना पिकअप गरेर लिएर जाने, यस्तो खालको हुन्छ फास्ट सर्भिस हैन, फास्ट फुड अनि क्विक हैन। जस्तो त उदाहरणको लागि तपाईँ हामीले हाम्रो सिटीमा देखेकै छौँ, जस्तो म्याकडोनल्ड्स हैन, बर्गर किङ्स हैन, थुप्रै छ केएफसीहरू, यस्ता थुप्रै थुप्रै ब्रान्डमा चाहिँ निर्माण भइरहेको छ हैन, ब्रान्डेडहरू भइरहेको छ। त्यसले गर्दा यो एउटा फास्ट फुड सर्भिस हैन, फास्ट फुड र एउटा नो टेबल सर्भिस भने त्यहाँ टेबल हुँदैन, त्यहाँ वेटर हुँदैन, त्यहाँ काउन्टरमै तिर्ने हो, काउन्टर सर्भिस हो, तपाईँ त्यहीँबाट जानुहुन्छ, चेकआउट हुनुहुन्छ। यो प्रकारको रेस्टुरेन्टको टाइप पनि हुन्छ र यो प्रकारको फुड इस्टाब्लिस रेस्टुरेन्टहरूलाई चाहिँ हामी फास्ट फुड सर्भिस नो टेबल सर्भिस भनेर बुझ्न सक्छौँ। दोस्रो नम्बरमा टेकआउट एन्ड डेलिभरी, ओन्ली टेकआउट एन्ड डेलिभरी, किचन इस्टाब्लिस राख्ने हैन, किचन बनाउने र 1-2 टेबल राख्ने, तर तपाईँको सबैभन्दा फुड डेलिभरी र टेकआउट मात्रै हुने। त्यहाँ तपाईँले पहिले कुनै पनि माध्यमबाट अर्डर गर्नुहुन्छ र तपाईँले खाना तपाईँलाई जस्तो रेस्टुरेन्टले खाना चाहिँ तपाईँलाई डेलिभरी गरिदिन्छ, बाइसाइकलमा, ट्रकमा अथवा कुनै पनि माध्यमबाट भेहिकल्सहरूमा तपाईँको लोकेसनमा तपाईँलाई डेलिभरी गरिदिन्छ। त्यो खालको टाइपको पनि रेस्टुरेन्टहरू हुन्छ। अहिले यो खालको रेस्टुरेन्टहरू अहिले धेरै प्रचलित र पपुलर छ, किनकि अहिलेको परिस्थितिले गर्दा। त्यसैले गर्दा हामीले बुझ्नुपर्छ यो खालको पनि हुनसक्छ है रेस्टुरेन्ट। तेस्रो नम्बरमा फुड ट्रक्स ट्रक कन्सेप्ट हैन, ट्रकलाई नै एउटा खानाको रेस्टुरेन्ट जस्तो बनाउने, त्यो ट्रक घुमिरहने सिटीमा हैन, ओकेजनल्ली र कहाँ मान्छेहरू भेला हुन, चोक हैन, मेला, स्कुल, कलेज यस्ता कुरा ठाउँहरूमा ट्रक घुम्ने, ट्रकमै किचन हुने, ट्रकमै सेफ हुन्छ, ट्रकबाटै खाना डेलिभरी, खाना सेल हुन्छ। त्यसलाई चाहिँ फुड ट्रक कन्सेप्ट भन्छ। यो नेपालमा प्रचलित छैन, नेपालमा चाहिँ एउटा चल्तीमा आइसकेको छैन, तर पश्चिमा देशहरूमा, युरोपियन कन्ट्रीहरूमा चाहिँ अलरेडी लोकप्रिय पपुलर छ। चौथो नम्बरको भनेको टेबल सर्भिस, अलाकार्ट सर्भिस टाइपको रेस्टुरेन्टहरू हुन्छ। यो चाहिँ एकदम तपाईसँग प्रशस्त टाइम हुन्छ, तपाईँले चाहिँ धेरै अगाडि नै रिजर्भेसन गरेर जानुहुन्छ हैन, तपाईसँग फ्यामिली वातावरणमा, इन्भाइरोमेन्टमा हैन, त्यस्तो खालको रेस्टुरेन्टहरू हुन्छ। त्यस्तो खालको हाई एन्ड रेस्टुरेन्टहरू जस्तो अब एकदम सर्भिस पनि राम्रो भएको, हाई स्ट्यान्डर्ड वेटरहरू भएको हैन, त्यहाँ इन्भाइरोमेन्टहरू राम्रो भएको र तपाईँसँग प्रशस्त टाइम भएर तपाईँ त्यहाँ टाइम बिताउन जानुभएको फ्यामिलीहरूसँग, त्यस्तो खालको रेस्टुरेन्ट हुन्छ। त्यस्तो खालको चाहिँ अब धेरै महँगो हैन, धेरै खानाहरू पनि हाई स्ट्यान्डर्डको हुने, सर्भिस पनि हाई स्ट्यान्डर्डको हुने, त हस्पिटालिटी इन्डस्ट्रीको सबै प्रक्रियाहरू पुरा गरेको रेस्टुरेन्टहरू हुन्छ। यो चाहिँ
टेबल सर्भिस अला कार्ट सर्भिस रेस्टुरेन्ट हुन्छ। कुनै कुनै रेस्टुरेन्टहरू अत्यन्तै महँगो र अत्यन्तै एक्सपेन्सिभ हुने र त्यसमा चाहिँ तपाईँले खान्छु भन्दा पनि म खाना खानु आउँछु भन्दा पनि धेरै महिना अगाडिदेखि रिजर्भेसन गर्नुपर्ने, 5 महिना 6 महिना वर्ष दिन सम्म अगाडिदेखि नै तपाईँले रिजर्भ गर्नुपर्ने, टेबल रिजर्भ गर्नुपर्ने हुन्छ। त्यस्तो खालको रेस्टुरेन्ट दुनियाँमा प्रशस्तै छन्। त्यसले गर्दाखेरि मित्रहरू आज हामीले चार टाइपको कन्सेप्टको बारेमा, 4 टाइपको कन्सेप्टको रेस्टुरेन्टहरू बुझेपछि अब हामीलाई सजिलो हुन्छ। हामी यदि कामै गर्नु चाहियो भने कुन खालकोमा काम गर्ने, हैन? तपाईँ हामी सधैँभरि काम त गर्दैनौँ, कुनै न कुनै बेला हामी रेस्टुरेन्ट पनि खोलौँला, आफै रेस्टुरेन्ट खोलौँला, कस्तो कन्सेप्टको रेस्टुरेन्ट खोल्ने भन्ने विषयमा पनि हामीलाई जानकारी हुन्छ, थाहा हुन्छ। प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट अवश्य गर्नुहोला। 4 टाइपको रेस्टुरेन्टको बारेमा हामीले आज के छलफल गऱ्यौँ र आउँदो दिनहरूमा फेरि हाम्रो सेफ एजुकेसनलाई अगाडि बढाउनेछौँ। थ्याङ्क यू भेरी मच। सी यू, बाई।